subscribe and press the bell icon to never miss any update. कतै फेरि गृह मन्त्रालय समय नपुगेको भन्दै चुनावपछि सार्ने त होइन भन्ने अर्को एउटा प्रश्न तपाईँ ढुक्क हुनुहोस्। हामी अरू हुँदा पनि निर्वाचनमा जान तयार भयौँ भने अब हामी चाहिँ धाँधली गरेर जितेको पार्टी हो र, अनि हामी जालझेल गरेर जितेको पार्टी हो र, मतपत्र च्यातेर निलेर जितेको पार्टी हो र, बाका साटेर जितेको पार्टी हो र। केपी ओलीको वैकल्पिक सरकार दिएको भए हुन्थ्यो नि त। 4 महिनासम्म किन आएन अर्को सरकार, किन आउन सकेन? अनि उहाँ सरकार दिन पनि नसक्ने, संसदलाई काम गर्न पनि नदिने, सरकारलाई पनि काम गर्न पनि नदिने, संसदले अब सरकारले दिएका अध्यादेशलाई पहिलो दिनदेखि नै विरोध गरेर संसद चाहिँ तमासाको एउटा जस्तो देखियो होइन। त्यस्तो खालको अवस्था कसले बनायो? केपी ओलीले बनाउनु भएको। केपी ओलीको चाहना हो संसद विघटन गर्ने। सबैलाई छ जग हँसाउने काम गर्ने नेताहरू आफ्नो पार्टीको अध्यक्षलाई फालेर अर्कोलाई बनाउँछ भनेर सर्वोच्च अदालतमा जाने काम पनि गरेकै छौँ हामीले। त्यो निकममा काम गरेको दुनियाँले देखेकै छ नि, जग हँसाएकै छ। त्यसमा त तपाईँले भनिरहनै परेन। यो हामीलाई बाध्य पारेको हो कि होइन? अनि उहाँहरूले चाहिँ केपी ओली बारम्बार संसद विघटन गराउने हो भनेर आरोप लगाउन मिल्छ? आरोप त्यो परिस्थिति निर्माण गर्ने उहाँहरू, आफू सरकारको विकल्प पनि नदिने अनि जालझेल गर्ने है। केपी ओलीले मलाई फोन गरेको, त्यसलाई एकता चाहिएको भन्नुभयो। केपी ओलीलाई एकता चाहिएको छ, माधव नेपाल सहितको एकता चाहिएको छ। प्रचण्ड आउनुहुन्न भने पनि त्यो पार्टीमा रहेका सबै साथीहरूलाई पनि एकताबद्ध बनाउने, अरू बाहिर रहनुभएका साथीहरूलाई एकताबद्ध बनाउने। नाकाबन्दीको सामना गर्न केपी ओली किन चाहियो? म पनि सरकारमा थिएँ नि त्यति बेला, सुशील कोइराला जिउँदा। उहाँले अलिकति अडान त लिनुभयो, तर नाकाबन्दी त खोल्न सक्नु भएन नि। केपीकै अडानले नाकाबन्दी खुल्यो। लिम्पियाधुरा लिपुलेखरा कालापानी क्षेत्र समेटिएको नक्सा संविधान सभाले नि जारी गरेन, केपी ओलीले जारी गर्नु पर्यो नि। नमस्ते, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि गृहमन्त्रीज्यू हुनुहुन्छ खगराज अधिकारी। अवश्य पनि राजनीतिक समसामयिक विषयलाई त समेट्ने नै छु, तर गृहमन्त्री भनिसकेपछि एउटा ठुलो जिम्मेवारीको पद हुन्छ। त्यो पदमा बसिसकेपछि के कस्ता किसिमका जिम्मेवारीहरू पहिलो प्राथमिकताका साथ निर्वाह गर्नुहुन्छ विषयलाई पनि समेट्ने प्रयत्न गर्नेछु। र नेपालको राजनीतिक अवस्था यति बेला डगमगाउँदो छ, त्यो राजनीतिक अवस्थालाई कसरी निहाल्नु भएको छ त्यो पनि समेट्ने प्रयत्न गर्नेछु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। सर्वप्रथम त धेरै धेरै शुभकामना र सफल कार्यकालको शुभकामना पनि। धन्यवाद। गृहमन्त्री पदमा धेरै हानाथाफी भयो। महेश बस्नेत लगायतका नेताहरूले अन्तिम समयसम्म पनि हाम्रो नाम थियो, नाम आएन भनेर पनि अभिव्यक्ति दिन सुरु गर्नु भइसक्यो। लास्टमा बाजी तपाईँले नै मार्नुभयो, कस्तो लागिरहेछ? म बाजी खेलेकै थिइनँ, मैले बाजी मार्नु पर्ने कुरै भएन। त्यसैले यो विषय मेरोसँग सम्बन्धित विषय होइन। मन्त्री बाजी खेलेर हुने पनि होइन, प्रधानमन्त्रीजीको चोइस हो। सामान्य प्रधानमन्त्रीज्यूले जो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ, यसका लागि उहाँलाई कृतज्ञता ज्ञापन गर्दै देश र जनताको हितमा अधिकतम प्रयत्न गरेर यो जिम्मेवारी पुरा गर्ने कोसिस गर्छु। तर सामाजिक सञ्जालमा भनौँ या समाचारमा त प्रधानमन्त्रीज्यूको मन नहुँदै पनि प्रधानमन्त्रीज्यू निकटका मन्त्रीहरूको दबावका कारणले भनौँ या प्रधानमन्त्री नजिकका नेताहरूको कारणले चाहिँ गृहमन्त्री पद हजुरलाई भन्ने कुराहरू पनि आयो। कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई? मलाई खण्डन गर्न जरुरी छैन, यो गलत कुरा हो। यसै यो गलत कुराको पछि लागिरहने फुर्सदै छैन मलाई। हजुर, गृहमन्त्री पद एउटा आफैमा पनि एउटा चुनौतीपूर्ण पद हो। पहिलो पूर्व गृहमन्त्रीले चाहिँ धेरै कामहरू थाती राखेर जानुभएको थियो होला, या उहाँको पालीमा धेरै कामहरू भएन पनि त्यो काम काहीँ न काहीँ तपाईँमाथि जिम्मेवारी आइपुगेको छ। कसरी यो चुनौतीलाई अगाडि बढाउनुहुन्छ? यसभन्दा पहिलेका गृहमन्त्रीज्यूहरूले शान्ति, सुरक्षा, अमन चयन र देश जनताको सेवाका लागि स्वस्थ स्वच्छ प्रशासन दिनका लागि जे राम्रा कामहरू गर्नुभयो, जसले त्यसलाई त्यसको अलि संरक्षण गर्ने उपलब्धिको रूपमा र नयाँ काम गर्न बाँकी जे छन् त्यसका लागि सबैको सहयोग मद्दतले अगाडि बढ्ने, यही हो मेरो अठोट। हजुर, जस्तो पूर्व गृहमन्त्रीले कुनै पनि घटना भयो भने नबोलेर चाहिँ चुप्प लागेर बसेर जितिरहनु भएको थियो भन्ने अभिव्यक्तिहरू पनि आउँछ। अब
अहिले आएको गृहमन्त्रीबाट पनि यस्तै कुराहरू हुने हो कि भन्ने जनतामा काहीँ न काहीँ त्रास पनि छ। के भन्न चाहनुहुन्छ यो विषयलाई चाहिँ? कहिलेकाहीँ नबोलेर पनि सही कुरा हुन्छ, कहिलेकाहीँ बोलेर पनि सही कुरा नभनिएको हुनसक्छ। त्यस कारणले पूर्व गृहमन्त्रीज्यूप्रति मेरो सम्मान छ। उहाँले चाहिने कुरा बोल्नुभएकै थियो, संसदमा आवश्यक पर्ने कुरा बोल्नुभएकै थियो। व्यक्तिगत शैलीका बारेमा अब रुचि भिन्न रुचि डराउनु पर्दैन। किन डराउने? मैले नबोलेर पनि जान्न, बोलिरहेर पनि जान्न। म आवश्यक कुरामा यहाँहरूको माया ममता स्नेह, जनताको जीवदानको सुरक्षा, जनताको लोकतान्त्रिक अधिकारको संरक्षण जस्ता कुरामा, पार्टीको नीति सिद्धान्त, कानुनको बाटो, संविधानको परिपालना जस्ता कुरामा म प्रतिबद्ध छु र त्यस कारणले मौलिक हकको उच्च सम्मान गर्दै मुलुकको शान्ति सुरक्षा कायम गर्ने कुरामा सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा र राजनीतिक दलहरूको विश्वासका साथ एउटा स्वच्छ र भयरहित वातावरण बनाउने अधिकतम कोसिसमा लाग्ने मेरो प्रतिबद्धता छ। जस्तो हाम्रो प्रहरी प्रशासन चाहिँ कतिको सबल छ जस्तो लाग्छ कुनै पनि इन्भेस्टिगेसनहरू गर्नमा, कुनै पनि रहस्यमय घटनाहरूलाई चाहिँ सल्भ गर्नमा भनौँ न, अझ कतिको सबल छ जस्तो लाग्छ या कुनै कमी कमजोरी छ भने कुन बाटोतर्फबाट तपाईँले त्यसलाई अझ सबल बनाउनतिर लाग्नुहुन्छ? मेरो विचारमा नेपाल प्रहरी खोज अनुसन्धान अन्वेषण अपराध अनुसन्धानका निम्ति तुलनात्मक रूपमा अब्बल छ। तर हामीले कुनै पनि घटनालाई गिजल्नु भएन। हामी हरेक घटनामा मैले पनि गरेँ होला, अब अरूले पनि गर्नुहुन्छ होला, राजनीतिकरण गरियो भने अपराधको ढाकछोप हुन्छ, अपराधको सही पत्ता लगाउने काममा समस्या उत्पन्न हुन्छ। त्यसैले घटनालाई निष्पक्ष रूपमा छानबिन गर्न दिउँ। अहिले हामी हिजो जेलमा हुँदा जस्तो यातना खानुपर्ने, दमन चक्र खानुपर्ने, बिसोडे अमलामा पिन घोपिनुपर्ने छैन। किनभने अहिले त मानव अधिकार आयोगले खोज्छ, उहाँहरू कसैलाई पनि शारीरिक यातना दिएर कुनै पनि खोज्नुहुन्न। र मेरो अपिल छ प्रहरी, म यहाँ शासक बन्न आएको होइन, म नोकर सेवक बन्न आएको हुँ र म प्रहरीको पनि साथी हुँ र सबै यहाँ अझ कन्स्टेबलहरू जवानहरू मेरा साथी हुन्, यहाँ भएका कार्यालय सहयोगीहरू मेरा साथी हुन्। उच्च अधिकारीहरू त हुँदै हुन्, तर उच्च अधिकारीले मात्रै संस्था र संरचना सङ्गठन बन्दैन। उच्च अधिकारीहरूको विशिष्ट क्षमता छ, उहाँलाई धन्यवाद छ। तर समग्र सङ्गठनमा फिल्डमा काम गर्ने, बाढी पहिरो होस्, अपराधको खोज तलासी होस्, चोरी खोज्नुपर्ने होस् या तस्करी रोक्नुपर्ने होस् या भिआइपीहरूको संरक्षण गर्नुपर्ने होस्, सारा काममा प्रहरीहरू फ्रन्टलाइनमा हुन्छन्। र तपाईँ देख्नुहुन्छ सुरक्षाकर्मीहरू या सशस्त्र प्रहरी हुन् या नेपाली सेनाका जवानहरू हुन्, उनीहरू आज कसरी खटे तपाईँ छतमा झुन्डिएर गुहार गुहार गरिरहेका जनसमुदायहरूलाई आज उनीहरूले बकेटबाट चाहिँ नि हेलिकप्टरबाट उद्धार गरेको हामीले देखेका छौँ। हामी जहिले पनि प्रहरीमाथि जाइ लाग्छौँ, तर प्रहरीको सबल पक्ष के हो हामीले हेर्दैनौँ। उनलाई लजिस्टिक सपोर्ट के छ, बोर्डर सुरक्षा गर्ने सशस्त्र प्रहरी बलको पनि त्यही हालत छ। अनि हामी चित्त नबुझ्दा उनीहरूलाई आरोप लगाउँछौँ। गालीको मैले सुन्ने गरेको छु कि नेताहरूलाई गाली गर्छन् कि पुलिसलाई गाली गर्छन्। पुलिसलाई गाली गर्नुको अर्थै छैन, किनभने त्यो प्रहरी नभए त हाम्रो दैनिक गुजारै चल्दैन। हरेक पटक र हरेक ठाउँमा पुलिस चाहिन्छ भनेपछि पुलिस हाम्रो साथी हो भन्न हामीले किन नसकेको? र पुलिसमा पनि होला कमी कमजोरी, ती कमी कमजोरी हटाउन के गर्नुपर्छ? सकारात्मक सोचका साथ जाउँ न। त्यस कारणले प्रहरी बल या सशस्त्र प्रहरी बल या अनुसन्धानमा जो संलग्न छन्, जसरी कार्यरत छन्, ती नेपालका उनीहरू राष्ट्रसेवक हुन् र उनीहरूलाई सक्षम सबल र साधन सम्पन्न बनाउनु, कर्तव्यपरायण बनाउनु। होला कहीँ कमी कमजोरी कसैको हुँदैन। राजनीतिक नेताहरूमा पनि एकजना दुईजनाको कमी कमजोरी हुन्छ, सबै त्यस्तै हुन् भनेर भन्छौँ नि हामी। पत्रकारहरू पनि एक दुईजना अब अलिकति अब अर्को मौलिक हकलाई चाहिँ हस्तक्षेप गर्ने खालको, अधिकार खोज्ने खालको होला। समग्र पत्रकारहरू त्यस्तै छन् र छैनन्, उनीहरू पेसाप्रति इमान्दार छन्। त्यसैले मुख्य पक्ष म सकारात्मक नै देख्छु जहाँसुकै, र नकारात्मक पक्ष भनेको सच्याउन सकिने हो। त्यसैले सच्याउन सकिन्छ र स्वच्छ प्रशासन र कानुनी राजको परिपालना, आपराधिक माथिको कडाइपन जस्ता आधारमा हामी मुलुकलाई अगाडि बढाउन सक्छौँ।
त्यसो भए निर्मला पन्त लगायतका चेलीबेटीहरूका अहिलेसम्मका रहस्यका घटनाहरू जति लुकाइएका थिए हजुर आइसकेपछि ती घटनाहरू बाहिर निक्लिन्छन् भन्ने एउटा आशा राख्न सकिन्छ। किनभने बारम्बार गृह मन्त्रालयमा प्रश्न उठ्छ, कुनै पनि घटना भयो र त्यो घटनाको सही ढङ्गले छानबिन भएन भने। हामीले आफैले गल्ती गराएर छौँ, हाम्रै समर्थक कसैले गल्ती गराएर छ भने पनि अपराधमा लागेपछि हाम्रो मान्छे हुँदैन। अपराधीको कुनै नेसनालिटी पनि हुँदैन, अपराधीको कुनै दलप्रतिको आबद्धता पनि हुँदैन। हामीले ढाकछोप गर्न खोज्यौँ भने मुलुकलाई अपराधीकरणको बाटोमा सहयोग पुर्याएको हुन्छ। त्यसैले मेरो विनम्र आग्रह छ राजनीतिक दलका उच्च नेताहरूप्रति कि तपाईँ हामी जो राजनीतिक कर्मी छौँ, हाम्रो दलमा अपराध गरेर संरक्षण ओत्न लाग्न कोही आउँछन् भने तिनीहरू हाम्रो पार्टीका जुनसुकै पार्टीका पनि दीर्घकालीन रूपमा कार्यकर्ता बन्दैनन् र फेरि पनि सिङ्गो राजनीतिक दल संस्थालाई नै अपराधीको संस्था बनाउन कोसिस गर्छन्। त्यसकारण हामी अपराधको कुनै धर्म हुँदैन, जात हुँदैन, देश हुँदैन, सिटिजन हुँदैन र कुनै राजनीतिक आस्था हुँदैन। गृह मन्त्रालय एउटा अर्को चुनौती निर्वाचन सही समयमा गराउनु पर्ने। कतै फेरि गृह मन्त्रालय समय नपुगेको भन्दै चुनावपछि सार्ने त होइन भन्ने अर्को एउटा प्रश्न। तपाईँ ढुक्क हुनुहोस्, पहिलो काम नै हामी आएर निर्वाचनसँग सम्बन्धित तयारीको काम, सुरक्षा स्थितिको विश्लेषण, सुरक्षा समितिको बैठक, विपद व्यवस्थापन न्यूनीकरणको कार्यकारी समितिको बैठक, अनि त्यसमा विपद व्यवस्थापन न्यूनीकरण परिषदको बैठक सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा गरेर देशका सबै ठाउँमा हामीले अब एयरबेसहरू बनाएर हेलिकप्टरहरू काठमाडौँ मात्रै छैन, अहिले हामी विराटनगरमा, पोखरामा, भरतपुरमा, सुर्खेतमा त्यहीँबाटै जान सक्ने गरी अनि लजिस्टिक हाम्रो हाउस वेयरहरू होइन, त्यो वेयर हाउसहरूमा हामीले लजिस्टिक सामग्रीहरू राखि नै सकेका छौँ। खाद्य सामग्रीहरूको पनि त्यस प्रकारको हामीले व्यवस्था गरिसकेका छौँ। त्यसैले यस्तो गरिसकेका छौँ एकतिर भने अर्को सुरक्षाका के अरे निर्वाचनको सुरक्षा प्रबन्धका लागि जनशक्तिको विन्यास विनियोजन र त्यसको सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। किन मैले यो प्रश्न गरेको भन्दै गर्दाखेरि पेन्डेमिक सिचुएसन छ, देश मात्र होइन विश्व महामारीमा छ होइन, चुनाव कसरी सम्भव हुन सक्छ त, कुन कुन आधारमा या कस्तो कस्तो तरिकाले चुनाव सम्भव गराउन सकिन्छ त भन्ने प्रश्न पनि उब्जिन्छ। तपाईँलाई म विनम्र आग्रह गर्छु तपाईँ मार्फत, हजुर हामीले अलिकति भ्याक्सिन पाइन्छ कि भन्यो अनि भ्याक्सिनको लागि तयारी गर्यो अनि त्यसलाई अब सूचना दिने नाममा हुँदो नहुँदो यति मूल्य र उति मूल्यमा यति ल्याउँदैछ भनेर कसैले प्रसारण गरिदिन्छ। कुरै भएको छैन, हामी ल्याउन कोसिस गरिरहेछौँ। ल्याउने बेला र ल्याउने बेला त जसरी थाहा हुन्छ। अहिले त हामीलाई मूल्यको कुरा भन्दा नि चिज पाउनु पर्ने कुरा छ होइन, त्यो भ्याक्सिन पाउनु पऱ्यो नि भनेपछि हामी त्यसका लागि सम्पूर्ण केन्द्रित गरेका छौँ। जनतालाई भ्याक्सिन लगाएपछि अब 5-6 महिनाको समय छ हामीलाई होइन, भ्याक्सिन लगाएरै डबल डोजै लाएर बुस्टर डोजै लाएरै पऱ्यो भने पनि हामी त्यसरी जनतालाई भ्याक्सिन लगाएर, अब कोही त भ्याक्सिन यस्तो हुन्छन् कि सिङ्गल डोजले पुग्ने हुन्छ, ती सबैमा हाम्रा सम्पूर्ण प्रयासहरू छन्। तर तपाईँ विनम्रतापूर्वक म के आग्रह गर्न चाहन्छु भने हामी भ्याक्सिन उत्पादक राष्ट्र होइन, तर अब हामी हाम्रो तयारी केमा छौँ भने भ्याक्सिन उत्पादक राष्ट्रको रूपमा पनि तयारी गर्दैछौँ। यसबिचमा हामी त्यसका लागि पनि तयारी गर्दैछौँ भनेपछि हामी जनतालाई भ्याक्सिन लगाएर चुनावमा जान्छौँ र चुनावमा जाने बेलासम्ममा हामी यो कोरोनाको कहरलाई हामीले निर्वाचनमा जान सक्ने गरी सामना गर्ने बनाउँछौँ। इजरायलले गर्यो, अमेरिकाले गर्यो, गरिरहेछन् नि, चुनाव त भइरहेकै छन्। त्यसैले हामी त्यसो गर्दा पनि भ्याक्सिन लगाउँदा पनि तपाईँलाई अहिले मैले भने कि तपाईँले मास्क लगाउनुहोस् कि म लगाउँछु भन्दा तपाईँले मलाई खोल्न भन्नुभयो होइन। हामीले यस्तो मास्क लगाउँदाखेरि पनि हामी मोर्टालिटी रेट धेरै घटाउन सक्छौँ। सोसल डिस्टेन्सिङ यो भौतिक दूरीलाई कायम गऱ्यौँ भने पनि यसलाई हामी यो मानव मृत्युलाई कम गर्न सक्छौँ। र त्यति मात्र होइन, सेनिटाइज गरियो भने पनि हामीले घरमा मिची साबुन पानीले हात धोइरह्यौँ भने पनि यो यो सरुवा रोग सर्नबाट बच्न सकिन्छ। त्यसैले यी सबै कुराको विधि अपनाएर यथासमयमै हामी निर्वाचनमा जान्छौँ र निर्वाचन निष्पक्ष भयरहित र स्वतन्त्र निर्वाचन हुन्छ भन्ने कुरामा सबैलाई म सविनय अनुरोध गर्न चाहन्छु। मैले भन्दै थिएँ, तपाईँले केही एकछिन अगाडि भनि पनि हाल्नुभयो, केपी ओलीको सरकारले निष्पक्ष चुनाव गराउँदैन भनेर
काङ्ग्रेस माओवादी लगायतका शीर्ष नेताहरूले भनिसक्नु भएको छ केपी ओली जालजेल गर्नमा सिपालु मान्छे के त चुनावमा पनि जालजेल गरेर नगर्ने हो कि या केही न केही बिगार्ने हो कि भन्ने पनि छ एउटा चुनौती पनि हो सायद यो तपाईँलाई हजुर केपी ओली नेतृत्वमा रहेर कहिले चुनाव गर्नुभयो 51 सालमा केपी ओली गृहमन्त्री भएर चुनाव गर्नुभयो केपी ओलीकै सरकार छ नि अहिले 51 सालमा गर्नुभयो सुन्नुहोस् म तपाईँलाई भन्दैछु अस्ति केपी ओली प्रधानमन्त्री हुँदा निर्वाचनपछि केपी ओली प्रधानमन्त्री हुनुभयो त्योभन्दा पहिले गृहमन्त्री केपी ओलीको थियो सरकार केपी ओलीको थियो भनेपछि हामी अरू हुँदा पनि निर्वाचनमा जान तयार भयौँ भने अब हामी चाहिँ धाँधली गरेर जितेको पार्टी हो र अनि हामी जालजेल गरेर जितेको पार्टी हो र मतपत्र च्यातेर निलेर जितेको पार्टी हो र बाका साटेर जितेको पार्टी हो र त्यस कारण हामीले चुनाव हार्न हुन्छ तर हामी निर्वाचन निष्पक्ष र धाँधली रहित बनाएर नमुना देखाउँछौँ त्यसले गर्दा लोकतन्त्र बच्छ संविधान बच्छ त्यस कारण हाम्रो पहिलो प्राथमिकता संविधान हो लोकतन्त्र हो त्यस कारण हामी सबै ढुक्क हुनुभयो हुन्छ तपाईँहरूले चुनाव गराउँदा पनि हामीले जित्यौँ नि होइन अनि अब हामीले चुनाव गराउँदा हामी नजित्न सक्छौँ आउनुहोस् न चुनावमा तपाईँ ढुक्क हुनुहोस् हामीले कहीँ कमी कमजोरी हुन दिन्नौँ र त्यति मात्रै होइन सामान्य प्रधानमन्त्री भनिरहनु भएको छ चुनावलाई अझ तपाईँ ढुक्कको बनाउन चाहनुहुन्छ भने आउनुहोस् न त यो केपी ओली नेतृत्वको सरकारमा सर्वपक्षीय सर्वदलीय सरकार बनाएर जाउँ भनिरहनु भएको छ अनि किन खुट्टा कमाएको चुनाव भनेपछि थरथरी किन काम हुने अनि चुनावमा सत्ताकै सदुपयोग दुरुपयोग किन गर्नु पर्यो आउनुहोस् न बाँडेर बसौँ चुनावमा सबै मिलेर चाहिँ सरकार बनाऊँ भनेकै छौँ त हामीले किन डराउनु पर्यो त्यसमा त्यस्तो भए तपाईँ ढुक्क हुनुहुन्छ चुनाव समयमै हुन्छ निष्पक्ष हुन्छ भनेर त्यो आफ्नो ठाउँमा छँदैछ प्रधानमन्त्रीज्यूमाथि बारम्बार प्रश्न उठ्नुको कारण बारम्बार संसद विघटन पनि हुनसक्छ एकपटक होइन दुई पटक संसद विघटन भइसक्यो यस्तो पेन्डामिक सिचुएसन छ अब त बाढीकोमा यत्रो बाढीले गर्दा पनि धेरै जनधन नोक्सान भएको अवस्था छ त्यही भएर पनि सायद आम नागरिक लगायतका नेताहरूले पनि यो प्रश्न उठाएको हो कि भन्ने जस्तो लाग्छ या लाग्दैन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूले हामी पहिलो कुरा त हामी गम्भीरतापूर्वक हाम्रो महसुस गर्न चाहन्छौँ कि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ चुनावमा पनि हामी एउटै पार्टी बनाउँछौँ भन्यौँ सकेनौँ हाम्रा कसै कमी कमजोरी भए त्यो आम जनसमुदायले समीक्षा गर्नुभएकै छ र ती कमी कमजोरी गर्ने तत्त्व सरकारले टिकाउन नदिने तत्त्व हामी मात्रै हुँदा होइन मातृका र बिपी कोइरालाका बिचमै पनि 7 सालदेखि यो अन्तर्विरोध रह्यो सरकार यहाँ हाम्रो पार्टीले सरकार चलाउनु पर्छ भन्छौँ नि पार्टीको हरेक निर्देशन संविधान नीतिगत रूपमा पार्टीले निर्देशन गर्ने हो तर सरकार चल्ने संविधान अनुसार हो कानुन अनुसार हो त्यसैले कब्जावादी चिन्तन लिएर प्रचण्डजीहरू आउनुभयो उहाँहरूले कब्जा गर्ने सत्ता कब्जा गर्ने भन्नु सत्ता सञ्चालन गर्ने हो जनताको सेवामा जाने हो त्यसैले जनसेवाको निम्ति काम गर्ने कुरा केपी ओलीले मान्यता राख्नुभयो उहाँहरूले कब्जा गर्ने भन्नुभयो यही मूल मान्यता भित्र नै गम्भीर भड्कावहरू देखिएर अहिले हाम्रो पार्टी एकताबद्ध नभएको हो र सैद्धान्तिक डिपाचर यही हो त्यसैले अब यो सैद्धान्तिक बहस अहिलेको मात्रै होइन गिरिजाबाबुले बहुमत ल्याउनु भयो सरकार टिकेन हो मध्यावधिमा जानु पर्यो 56मा काङ्ग्रेसले बहुमत ल्यायो फुल टर्म काङ्ग्रेसले गर्न सकेन हामीलाई विश्वास थियो कि हामी जान्छौँ तर हाम्रो पार्टीमा वैचारिक बहस भन्दा पनि पदको लागि बहस भयो र त्यो पद अब एउटा स्थिर सरकार दिनुभन्दा अस्थिरता बनाउने अरू कसैका लागि कम्फोर्टेबल सरकार बनाउनु घोषित उद्देश्यका साथ जाने र संसद पुनर्स्थापना भएपछि केपी ओलीको वैकल्पिक सरकार दिएको भए हुन्थ्यो नि त 4 महिनासम्म किन आएन अर्को सरकार किन आउन सकेन अनि उहाँ सरकार दिन पनि नसक्ने संसदलाई काम गर्न पनि नदिने सरकारलाई पनि काम गर्न पनि नदिने संसदले अब सरकारले दिएको अध्यादेशलाई पहिलो दिनदेखि नै विरोध गरेर संसद चाहिँ तमासाको एउटा जस्तो देखियो होइन त्यस्तो खालको अवस्था कसले बनायो केपी ओलीले बनाउनु भएको केपी ओलीको चाहना हो संसद विघटन गर्ने अनि उहाँहरू निर्दलीय व्यवस्था जस्तो गरेर दलीय व्यवस्थामा के हुन्छ भने अब संविधानको धारा 76(5) ले बहुमत छ भने 76(6) उसले बहुमत सिद्ध गर्न सक्ने आधार राष्ट्रपतिले हेर्ने हो र दलीय व्यवस्था हो भने त दल कहाँ छ मेन पोर्सन कहाँ छ दलीय हुइप कसरी लाग्छ दलीय व्यवस्थामा के छ हुइप उल्लङ्घन गर्यो भने संसदको पद जान्छ त्यो कुरा राष्ट्रपतिले हेर्नुहुन्न अनि राष्ट्रपति महोदयले गरेका काम कारबाहीहरू पदमा हुँदा वा नहुँदा अदालतमा जाँदैनन् भने हामीले संविधानमा किन लेखेको आज
हुर्मत लिएको छ राष्ट्रपतिको। राष्ट्रपति महोदय माथि व्यक्तिगत लाञ्छना लगाइएको छ, कानुन विपरीत कुरा गरिएको छ, संविधान विपरीत कुरा गरिएको छ र संविधान अनुसार प्रतिनिधि सभा विघटन गराउने काम बारम्बार उहाँहरूले गर्नुभएको। जो अहिले केपी ओलीले विघटन गरायो भन्नुहुन्छ नि, अरू उपाय के त? उहाँहरूले तपाईँहरूकै पार्टीभित्र पनि त आन्तरिक विवाद धेरै छ नि त होइन? जग घसाउने काम गरिरहेछ नि एमाले पनि भित्रै, त्यसको पनि त हेक्का होला नि त प्रधानमन्त्रीज्यूलाई या प्रधानमन्त्रीज्यूका निकट नेता। तपाईँ हामी सबैलाई छ जग घसाउने काम गर्ने नेताहरू आफ्नो पार्टीको अध्यक्षलाई फालेर अर्कोलाई बनाउँछु भनेर सर्वोच्च अदालतमा जाने काम पनि गरेकै छौँ हामीले। त्यो निकममा काम गरेको दुनियाँले देखेकै छ नि, जग घसाएकै छ। त्यसमा त तपाईँले भनिरहनै परेन। तर नेकपा एमाले त्यस्तो पार्टी होइन जो एमालेको नामबाट जसले सिग्नेचर गर्छ त्यो प्रतिनिधि नै होइन। किन एमालेको निर्णय त यो हो नि, सरकारले कन्टिन्यू गरौँ, विश्वासको मत आफू नदिने, अनि अविश्वास प्रस्ताव पनि नल्याउने, समर्थन फिर्ता पनि नलिने, अनि समर्थन कहिले फिर्ता लिने, विश्वासको मत लिन खोजेपछि लिने, अनि वैकल्पिक सरकार पनि नदिने, अनि यो संसदलाई अकर्मण्य बनाउने र त्रिशङ्कु बनाएर राख्ने, अनि त्यसपछि विघटन गरायो केपी ओलीले भने दोष लगाउनेहरू नै दोषी हुनुहुन्छ भन्ने कुरा अब धेरै समय पर्खन हुँदैन। त्यस कारण लोकतन्त्रको सुन्दर पक्ष चुनाव हो, त्यसैले चुनावमा आउनुहोस् भनेकै छौँ हामीले। अब आफूले बहुमत सदस्यको समर्थन लिएर जसपा र नेकपा एमालेको समर्थन लिएर उहाँ जानुभयो। राष्ट्रपति महोदयलाई समस्या के पर्यो भने जसपाको पनि केही सांसद, एमालेका केही सांसदले निर्दलीय जस्तो गरेर अनि अर्को दलको नेपाली काङ्ग्रेसको सभापतिलाई हामी चाहिँ प्रधानमन्त्री बनाउँछौँ भनेर भन्न जानुभयो। भनेपछि उहाँहरू संसदमा आएर उहाँहरू आउनुभयो भने त अब 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। संसदमा पहिलो दिनमै आउँदा नै उहाँहरूले अर्को पार्टीकोलाई सभापतिलाई उहाँले प्रधानमन्त्री बनाउन साइन गरेकोले उहाँहरू पार्टी विरोधी हुनुभयो भन्ने बित्तिकै संसद जान्छ। भनेपछि उहाँले बहुमत त ल्याउनुहुन्न। अब यो त केपी ओलीले ल्याउनुहुन्छ भन्ने हो भने पनि उहाँहरूले फ्लड क्रस गर्ने देखियो। पार्टी दलीय व्यवस्थाभन्दा दल सम्बन्धी व्यवस्थाभन्दा विपरीत देखियो। भनेपछि राष्ट्रपति महोदयले आधार त्यस्तो देख्नु भएन, उहाँलाई विवेकको अधिकार छ 76 मा, त्यो अनुसार उहाँले बहुमत कसैले ल्याउने आधार देखिएन र सरकार बन्ने भएन भनिसकेपछि अब 76-3 अनुसारकै सरकारले अब त्यसो भए त हामीले सरकार त हामीले बहुमतको आधार दियौँ, राष्ट्रपति महोदयले हुन्न भन्नुभयो भनिसकेपछि अब प्रतिनिधि सभा विघटन गरेर नयाँ चुनावमै जाउँ, फ्रेस म्यान्डेटमा भनौँ। यो हामीलाई बाध्य पारेको हो कि होइन? अनि उहाँहरूले चाहिँ केपी ओली बारम्बार संसद विघटन गराउने हो भनेर आरोप लगाउन मिल्छ? आरोप त्यो परिस्थिति निर्माण गर्ने उहाँहरू, आफू सरकारको विकल्प पनि नदिने, अनि जालझेल गर्ने होइन, अर्को पार्टीको मान्छे लगाएर चाहिँ निर्दलीय व्यवस्था जस्तो स्वतन्त्र व्यक्ति सांसद हो तर 76-2 अनुसारको आधारमा उसले बहुमत सिद्ध गर्नुपर्छ भनेको छ नि। 76-2 अनुसारकै दलीय समर्थनमा संविधान विपरीत कुरा त उहाँले गरिरहनु भएको छ। त्यस कारणले यस्तो असंवैधानिक बहसमा हामी धेरै नजाउँ। पहिलोचोटि संसद विघटन गर्ने बित्तिकै अदालतले पुनर्स्थापना गरिदियो। अहिले फेरि पनि अदालतमा विचाराधीन अवस्थामा छ। केही समय पछाडि यस विषयमा हामी कुराकानी गर्ने नै छौँ। एमाले फुट्यो या आधिकारिक रूपले फुट्न बाँकी नै छ। त्यो कारणले गर्दाखेरि अब पार्टीले चुनावमा गयो भने चाहिँ नराम्रो तरिकाले पछारिन्छ या हार्छ भन्ने विश्लेषकहरू विश्लेषण गर्दैछन्। तपाईँ प्रधानमन्त्रीज्यूसँग निकटको नेता पनि हुनुहुन्छ, के लाग्छ तपाईँलाई? तपाईँ एकदम मनैदेखि भन्नुहोस् त, यो पार्टीले हार्नुपर्ने काम के गरेछ? पार्टीका केही नेताहरूले दलीय व्यवस्था दलको प्रबन्धभन्दा विपरीत काम गरेकोले दुःख दिएको रहेछ भन्ने बुझे मान्छेले होइन। अहिले पनि त्यो भइरहेछ। नेकपा एमाले एउटा निर्णय गर्छ अनि समानान्तर कमिटी हुन्छ र दुनियाँमा हुँदैन। त्यस्तो पनि तपाईँले देखिरहनु भएकै छ र त्यो कुरा गलत भयो। अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा त गलत भयो भनेर हिजो अब केपी ओली बेठिक हो, उहाँले बेठिक गर्नुभयो भन्नेहरूले पनि भनिरहनु भएको छ नि त अहिले त होइन। र अब यो यस्तो परिस्थितिले हामी के बताउन सक्छौँ भने हामीले गरेका काम बेठिक छन् त, संहिता कार्यान्वयन गऱ्यौँ। अहिले हेर्नुहोस् त प्रदेशमा एउटा चाहिँ नि अस्थिरता सिर्जना भयो कि भएन? त्यस्तो बेलामा स्मुथली एकदमै राम्रोसँग प्रदेश र केन्द्रको बिचको समन्वय गरेर काम गरेको थियो कि थिएन? विकासले गति लिएको थियो कि थिएन? एयरपोर्टहरू बने कि बनेनन्? पूर्व पश्चिम मार्गहरू बने कि बनेनन्? या लोकमार्गहरू बने कि बनेनन्? या हुलाकी मार्ग बने कि बनेनन्? अथवा तराई मधेस समृद्धि कार्यक्रम लागू भयो कि भएन? यी सबै कुरा देखाएको छैन जनताले। केपी ओली र उनको नेतृत्वमा उनको विचारमा भिजनमा काम गर्न दिएन होइन। यो कुरा उनीहरूले बुझेका छन् र राष्ट्रियतालाई पनि केपी ओलीकै पालामा चाहिँ सबलीकरण गरियो, सुदृढ गरियो
र नेपालको पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको भनाइ सेयिङलाई सुन्न थालियो अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यसरी नेपालको इज्जत र सान माथि बढाएको जनताले बिर्सेका छन् र अहिलेकै बजेटमै हेर्नुहोस् जनताको सामाजिक सुरक्षा भत्ताहरू, अपाङ्गता भत्ताहरू, वृद्ध भत्ताहरू या विकास निर्माणका कामहरू यस्तो सन्तुलित र लोकप्रिय बजेट जनताले देखेका छैन। त्यस कारणले जनता जसले कमजोरी गरेको त्यसलाई नै जनताले दुत्कार्छ, जसले राम्रो गरेका छ अरू पार्टीका छन् भने तिनलाई पनि जनताले साथ दिन्छ। र फेरि पनि चुनाव पछि पनि उहाँहरू किन डराएको त? चुनावसँग किन डराएर मुद्दा मात्रै गर्दै हुनुहुन्छ? अनि एमाले फुट्याएको छ त चुनावमा गएर सर्लकै जिते भयो नि त। उहाँहरू जित्दिनँ भने त उहाँलाई थाहा छ केही काम गर्नु भएन नि अहिलेसम्म जनप्रिय काम, जनताको देश र जनताको हितमा होइन। अब दलित समुदायको हितमा, सुकुम्बासीको हितमा, पछाडि परेको जनताको हितमा, पहाड मधेस र तराईका जनताको हितमा होइन। त्यहाँ रोड एक्सेस पुर्याउने कुरा, हवाई उडान के अरे मैदानहरू बनाउने कुरा या कृषिमा आत्मनिर्भर बनाउने कुरा होइन, यी जस्ता कुराहरू जो छन्, या विद्युतीकरणका कुरा, जुम्ला जाजरकोटमा चाहिँ बिजुली पुग्ने कुरा होइन, यही केपी ओलीकै सरकार किन चाहिएको? पोखराको एयरपोर्ट बन्न केपी ओलीकै सरकार किन चाहियो? नेचको फास्ट ट्र्याक बन्न केपी ओलीकै सरकार किन चाहियो? सुरुङ मार्ग बन्न केपी ओलीकै सरकार किन चाहियो? रेलमा आउन किन केपी ओलीकै सरकार चाहियो? अलिकति मैले काटेँ मन्त्रीज्यू, तपाईँले यति धेरै कुराहरू भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले शिलान्यास धेरै गर्नुभयो डिपिआर नभएको कुराहरूमा पनि भन्ने कुराहरू पनि आयो होइन। म तपाईँलाई दिन्छु समय। त्यो बाहेक पनि रेल, पानी जहाज लगायतका ग्यासका घर घरमा पाइपहरू आउने कुरा पनि हामी सबैको अगाडि छर्लङ्गै छ। जाँदाखेरि कार्यालयमा मान्छे भेटिँदैनन् होइन। दुईवटा इँटा र एक बोरा आधा किलो सिमेन्ट, 1 किलो सिमेन्टले शिलान्यास त जसले पनि गर्न सक्छ भनेर विभिन्न ट्रोलहरू पनि भने सामाजिक सञ्जालमा। अनि तपाईँ ठोक्वा गर्दै हुनुहुन्छ सबै कुराको विकास प्रधानमन्त्रीज्यूकै पालोमा भयो भनेर। कसरी खण्डन गर्नुहुन्छ यो विषयलाई? आम नागरिकलाई कसरी वर्षको 7-6 किलोमिटर बाटो नबनाउनेहरू अहिले त यो भूकम्प, बाढी पहिरोको बेला अलग कुरा हो होइन। अब यो कोभिडको कुरा अलग कुरा हो। नत्र त तपाईँ चाहिँ नि अहिले हजार किलोमिटर कालोपत्र बनाएको छ, अस्फाल्ट पिच बनाएको छ, दुनियाँले देखाएको छैन। मेलम्चीको पानीले काठमाडौँमा ल्याउन केपी ओलीले चाहियो कि चाहिएन? वर्षौँदेखि कुरा त भयो। कृष्णप्रसाद भट्टराईले देखेको सपना केपी ओलीले नै साकार गर्नु पर्यो। किन त? यहाँ के थिए? यो तपाईँले देख्नुभएकै छ त। अन्तर्राष्ट्रिय एयरपोर्ट 24 घण्टा चल्न सक्ने कसरी बन्यो त यस बेला? भने यो बनेको छैन, यो काम भएको छैन। अनि दुईवटा इँटा र चाहिँ एक मुठी चाहिँ सिमेन्ट मात्रै लिएर गयो भनेर यस्तो आरोप लगाउनेहरूले कहिले कति गर्नुभयो त उहाँहरूले? उहाँहरू त्यो पनि दाँच्छन् नि, जनताले देख्दैनन्, कम्पेरिजनै गर्छन् नि। त्यसैले किन आत्तिनु पर्यो त? ल केपीले केही नभनिकनै गर्दै नगरी भन्नुभयो चाहिँ आउनुहोस् न चुनावमा, तपाईँले जित्नुहोस्, भइहाल्यो। तर हामीलाई आधार छ कि हामीले 3 वर्षमा जे काम गऱ्यौँ, भौतिक पूर्वाधारका, विद्यालयहरूका पुनर्निर्माणका कुरा, रानी पोखरी त्यहाँ छ, धरहरा त्यहाँ छ, बनेको भए हुन्थ्यो नि त। यही पालामा बन्नु भानु त्यो दरबार स्कुल तपाईँले त्यहीँ देख्नु भएको छ। तपाईँ चाहिँ नि बसन्तपुर बैठक तपाईँले देख्नु भएको छ, चाङ्गुनारायण देख्नु भएको छ, यहाँ सारा कुरा तपाईँले देख्नु भएको छ नि त। त्यस कारणले हामी प्रष्ट छौँ कि हामीले जो स्पिडमा काम गऱ्यौँ त्यति मात्रै होइन। हामीले भनेको हो र युएनले सिफारिस गर्यो कि डेभलपिङ कन्ट्रीमा तपाईँ सिफारिस हुनुभयो भनेर हामीले भनेको हो। त्यहाँ उहाँहरूले अब भन्नु होला नि, त्यहाँ पनि सेटिङ भयो कि भन्नु होला। सेटिङ त उहाँहरूले जान्नुहुन्छ। सेटिङ एसियामै सबैभन्दा भ्रष्ट देश नेपाल पनि भयो मन्त्रीज्यू। अनि ती पूर्वाग्रहीहरूले भनेका कुराहरू अरू कहीँ रेडिमेड 4 तारे झन्डा बोकेका चाहिँ नि ट्रान्सपेरेन्सी नेपालका नक्कली आँकडाहरूले काम गर्छ कि युएनको आँकडाले काम गर्छ? हामीले देखेनौँ। उहाँहरू करप्सनलाई ढाकछोप गर्ने र करप्सनका पक्षधरहरूको पक्षपोषण गर्ने रिपोर्टलाई कसले सक्कली रिपोर्ट भन्ला र? होइन, तपाईँ जेलबाट चाहिँ भ्रष्टाचारको मुद्दा जेलबाट खेपेर आइसकेका मान्छेलाई 91, 100, 150 किलोको चाहिँ माला लाउनेहरूले यो भन्न मिल्छ? नेकपा एमालेको एउटा मान्छे देख्नुहोस् करप्सनमा परेको, कुनै मुद्दा खेपो देख्नुभयो? अनि उहाँहरूले हामीसँग दाँजिन गर्नुहुन्छ भने आफू पनि सच्चरित्रको भन्नुहोस् न। यो कुरा त सबै कुरा जनताले चुनावमा मूल्याङ्कन गर्ने नै छन्। अलिकति कुरा गरौँ तपाईँहरूको पार्टीको आन्तरिक विवाद बारेमा। माधव नेपाल समूह धेरै रुष्ट हुनुहुन्छ प्रधानमन्त्रीज्यूसँग। तपाईँहरू आफैले पनि उहाँको मागहरू सम्बोधन गरेर उहाँहरूलाई फिर्ता ल्याएर पार्टी एक गरेको भए पनि हुन्थ्यो नि, पहल गरेको भए पनि हुन्थ्यो नि। गरेका छौँ हामीले, ढुक्काउनुहोस्। कहाँनिर चुक्यो त यो कुरा? अब कस्तो भयो भने प्रचण्डजीले ढाडमा टेक्ने टाउका हान्ने नीति बनाउनु भएको, हरेकमा 1 को 2 नीति बनाउनु भएको। अब उहाँको त कति भयो कति, 1 को हरेकमा कति भयो कति होइन। अब बादल कमेडहरू हामीसँगै हुनुहुन्छ
वैद्यजीहरू कता हुनुहुन्छ होइन, विप्लवजीहरू कता हुनुहुन्छ, त्यो त उहाँहरू अरूलाई बनाउँछ भन्दा आफ्नो त्यही स्थिति छ। अब हाम्रो कार्यशैलीमा कहीँ छ गम्भीरतापूर्वक समीक्षा गरौँ न, तर मूल नीतिमा हामीमा गम्भीर कमजोरी त्यस्तो होइन। अब त प्रचण्डजी हाम्रो साबिक एमाले भित्र खेल्न खोज्नु हो, यसैले नेकपाको एकता बन्द रोकियो। नत्र 23 गते तिमी 15 दिनभित्र आऊ भनेपछि केपी ओलीले 5औं दिनपछि नै उहाँलाई फलो गर्न थाल्नुभयो। हा केपी ओलीले मलाई फोन गरेको, त्यसलाई एकता चाहिएको भन्नुभयो। केपी ओलीलाई एकता चाहिएको छ, माधव नेपाल सहितको एकता चाहिएको छ। प्रचण्ड आउनुहुन्न भने पनि त्यो पार्टीमा रहेका सबै साथीहरूलाई पनि एकताबद्ध बनाउने, अरू बाहिर रहनुभएका साथीहरूलाई एकताबद्ध बनाउने। हामी वैचारिक बहस गरौँ, नेपालको समाजवाद निर्माणको आधार के हो, कसरी गरिबी र अभावलाई हामी छेड्न सक्छौँ, कसरी रोजगारीका स्थितिहरू सिर्जना गर्न सक्छौँ, कसरी उद्योग व्यवसायमा आत्मनिर्भर हुन सक्छौँ, कसरी हामीले वैदेशिक व्यापार घाटालाई हामी सन्तुलनमा ल्याउन सक्छौँ, उत्पादकता वृद्धि कसरी गर्न सक्छौँ, यो नेपालको समाजवादको मोडेलमा हामी बहस गरौँ र राष्ट्रियतालाई कसरी सबल गर्न सक्छौँ, हाम्रो भूखण्डलाई कसरी सार्वभौमिकतालाई कसरी संरक्षित गर्न सक्छौँ, हाम्रा भाषा साहित्य संस्कृतिलाई कसरी सबलीकरण गर्न सक्छौँ, सबै भाषा वेशभूषाका र सबै सम्प्रदायका समुदायका जनताहरूलाई राष्ट्रिय एकीकरणको मूल प्रवाहमा अझ एकताबद्ध र सुदृढ बनाएर कसरी लान सक्छौँ, त्यसतर्फको बहस हामीले गर्नुपर्ने हो। त्यो मान्छे प्रधानमन्त्री हुने, म किन नहुने, हो नि 5 वर्षपछि हुने, तर हामीले स्थिर सरकारको निम्ति गरेका हौँ नि। त्यसैले यस्ता कुरा बहस हुन छोडेर अहिले पद प्रतिष्ठाको र अवसरका लागि जुन छलफल भइरहेछन्, यसले गर्दा हामी सैद्धान्तिक कम स्वार्थका कुरा बढी भएको हुनाले अब यसलाई हामी विचार बहसको थलो बनाएर बृहत्तर कम्युनिस्ट एकताकै पक्षमा हुनुहुन्छ सामान्य प्रधानमन्त्रीजी। र उहाँले भन्नुभएको छ ठिक छ, जेठ 3 गते गए नि जाउँ, 2 गते गए नि जाउँ, आधार के हो, पार्टीको बैठक बोलाउँ भनिरहनु भएकै छ। त्यसैले फेरि पनि अस्ति 2 गतेको स्थायी कमिटीको बैठक स्थगित गर्नुभएको छ, आउनुहोस् बैठकमा आउँ भन्नुभएको छ। पर्ने एकतालाई पनि हामी सुदृढ र बलियो बनाउँछौँ भने पार्टीको यो एकतालाई बलियो बनाउँदा आरोप प्रत्यारोपलाई कमजोर गर्न सकिन्छ, कम बनाउँदै कट अफ बनाएर जान सकिन्छ। अब नयाँ कट अफ यो लाइन डेट तोकेर अगाडि जान सकिन्छ, हामीले बिर्सिन सक्छौँ। अब कर्णालीको घटना बिर्सिन सक्छौँ, हामी यहाँ चाहिँ नि विश्वासको मत लिने बेला एब्सेन्ट भएको कुरा बिर्सन सक्छौँ होइन, र नयाँ उचाइका साथ जाउँ भने जान सक्छौँ। किनभने हाम्रो व्यक्तिगत स्वार्थभन्दा नि राष्ट्रको स्वार्थ ठुलो हो, समृद्धिको यात्रा ठुलो हो। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान आकाङ्क्षा नै राष्ट्रिय आकाङ्क्षालाई सबल बनाउने कुरा ठुला हो। त्यसो हुँदा अहिले हामी नयाँ उचाइको नयाँ सम्बन्ध बनाएर पार्टीको आन्तरिकतालाई बलियो बनाउन नै आम अपिल गर्न चाहन्छौँ हामी। सम्माननीय प्रधानमन्त्रीज्यूले देशलाई रिमोट कन्ट्रोलबाट चलाइरहनु भएको छ भन्ने विश्लेषकहरूको एउटा भनाइ छ। साथसाथै विदेशीहरूलाई खुसी बनाउनका लागि विभिन्न कदममाथिको कदम चालिरहनु भएको छ भन्ने पनि अर्को भनाइ छ। कसरी खण्डन गर्नुहुन्छ? साँच्चैकै उहाँहरूको विश्लेषक चाहिँ यही नै हो त, सही नै हो? नाकाबन्दीको सामना गर्न केपी ओली किन चाहियो? म पनि सरकारमा थिएँ नि त्यति बेला, सुशील कोइराला जिउँदा। उहाँले अलिकति अडान त लिनुभयो, तर नाकाबन्दी त खोल्न सक्नु भएन नि। केपीकै अडानले नाकाबन्दी खोल्यो। लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटिएको नक्सा संविधान सभाले नि जारी गरेन, केपी ओलीले जारी गर्नु पर्यो नि। अनि राष्ट्रियताको निम्ति अपूर्व र अद्वितीय काम होइन, उत्तरबाट पनि नाका खोल्ने काम जसले गर्यो, प्रोटोकल र त्यहाँका समुद्रसम्म जाने बाटो जसको प्रोटोकलहरू अभिसन्धिहरू जसले गर्यो, सन्धिहरू सम्झौताहरू जसले गर्यो, उसका बारेमा अनि रिमोट कन्ट्रोलको कुरा गर्ने, आफू रिमोट कन्ट्रोलमा जसले बानी पर्नुभएको छ सुधार्नुहोस् आफूलाई। अब तपाईँहरू कम्फोर्टेबल कसैका लागि सरकार बनाउँछ भन्नुभएको छ, कम्फोर्टेबल किसानका लागि, मजदुरका लागि, महिलाका लागि, बुद्धिजीवीका लागि, राष्ट्रिय उद्यमीका लागि, यहाँका मेहनत जनताको लागि, महिलाहरूका लागि, त्यस्तो किसिमको चाहिँ पछाडि परेको जनसमुदाय आदिवासी जनजातिको लागि, विभिन्न नेपालीहरूको लागि चाहिँ चाहियो कम्फोर्टेबल सरकार। अरू कसैका लागि कम्फोर्टेबल सरकार भने कसले भनेको छ? अनि कन्ट्रोल रिमोट कन्ट्रोल कसले ल्याएको छ? हिजो सशस्त्र विद्रोहको बेलामा को कहाँ थिए सबैले बुझेका छन्। त्यसैले म कसैलाई आरोप पनि लगाउन चाहन्न। कृपया म भन्न चाहन्छु आफ्ना विगतका गलत कुराहरू सबैले सच्याउँ र राष्ट्रलाई सबल र एकताबद्ध बनाउन, आरोप प्रत्यारोप होइन, हाम्रा राष्ट्रलाई अझ सार्वभौमिकताको सुरक्षाको लागि पनि र यसलाई सबल र सुदृढ बनाउनको लागि पनि सबै एकताबद्ध हुनुको विकल्प छैन। त्यसकारण अहिले हामी आरोप प्रत्यारोप लाएर अनि त्यसपछि रिमोट कन्ट्रोल अनेकौँ कुरा गरेर हामी त्यसरी नबसौँ। राष्ट्रको हितमा छिमेकीहरूसँगको सुसम्बन्ध कायम गर्दै राष्ट्रिय हितलाई प्राधान्यता दिएर अगाडि बढ्ने सङ्कल्प गरौँ, हामी एक ठाउँ उभिहाल्छौँ।
बारम्बार संविधान विपरीत गएर संविधान च्यात्ने काम गर्नुभयो, विदेशीलाई खुसी बनाउनका लागि एकप्रति अर्को कदमहरू चाल्नुभयो, अहिले चुच्चे नक्सा निकालेको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूलाई अभिशाप भयो भन्ने शब्दहरू पनि आउँछ नि काहीँ न काहीँ। प्रधानमन्त्रीजीलाई थाहा थियो अघिल्लोचोटि सरकारमा गएर चीनसँग उहाँले व्यापार र वाणिज्य व्यापार र पारवान सम्झौता गरेर आउँदा उहाँले भन्नुभएको थियो फर्केर आउँदा मैले आज साइन गरेँ। अनि मैले भित्रभित्रै भने मलाई नि फर्केर आएपछि म त्यो ब्रिफिङमा थिएँ, हेरिरहनु होला मेरो सरकार ढल्छ। ढल्यो। राष्ट्रिय हितको काम गर्दा त ढालिएकै छ त। को हो रिमोट कन्ट्रोलमा चल्ने भन्ने त इतिहासले देखाउँदै जान्छ नि। त्यस्तो भए नेपालको राजनीतिमा चाहिँ वैदेशिक हस्तक्षेप हुन्छ? हुन हुँदैन, हामी हुन दिन्नौँ। तपाईँले दिएको अभिव्यक्ति अनुसार चाहिँ त्यही नै बुझिन्छ नेपालको? होइन, कसैले त्यो चाहन्छ, उगास्न चाहन्छ। हामी छिमेकी मित्र राष्ट्रहरूसँग हामी सन्तुलित व्यवहार गर्छौँ। तपाईँ कोभिसिल्ड भ्याक्सिन हामीले 10 लाख अनुदानमा पायौँ, होइन? भेरोसिल भ्याक्सिन हामीले 10 लाख 8-2-10 लाख जस्तै हामीले अनुदानमा पायौँ, हाराहारी जस्तै पायौँ। अब हामी किन्न चाहन्छौँ। हामीले एडभान्स चाहिँ नि कोभिसिल्डको चाहिँ हामीले इन्डियामा दिएको पैसा पाइरहेको छैनौँ, दिएर पनि हामीले पाउन सकेका छैनौँ। उत्तरबाट पनि हामी भ्याक्सिन लिन चाहन्छौँ। हाम्रो सम्बन्ध सबै दुई छिमेकी बिचमा अत्यन्तै असल सम्बन्ध, समदूरीको सम्बन्ध र असंलग्न परराष्ट्र नीतिको आधारमा त्यो सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरूसँग सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ। यही बेला नै सुदृढ बनाएको छ, होइन? अघि पछि भन्दा त झन् सुदृढ बनाएको छ। र त्यस कारणले यो सुदृढ बनेको सम्बन्धलाई अझ बलियो र विस्तार गर्दै जाने हो। हामीले त्यस दिशामा छौँ हामी। त्यस कारणले अब हामीलाई त्यस्तो आरोप लगाउँदा अलिकति आकाशतिर फर्केर तपाईँले थोक्नुभयो भने आफ्नो अनुहारमा पर्छ। त्यसो कसैको पनि अनुहार सुन्दर एकदम कहीँ पनि हिलो नछापिएको होस्, सबै नेपालीहरू राष्ट्रिय स्वाधीनताका निम्ति सबल हुन् भन्ने हाम्रो शुभेच्छा छ र हामी त्यसैको पक्षमा छौँ। सबैमा त्यही हुने नै छ भन्ने हाम्रो विश्वास। हजुर, अहिले हजुरले कुराकानी गर्दै जाँदा, अन्तर्वार्ता दिँदै गर्दाखेरि आफ्नो सरकारको, आफ्नो भनौँ न आफ्नो पार्टीको अध्यक्षज्यू, अहिले देशको प्रधानमन्त्रीज्यूको सपोर्ट गरेको देखिन्छ। आम नागरिकले पनि अन्तर्वार्ता हेर्दै गर्दाखेरि काहीँ न काहीँ आफ्नो पदका लागि उहाँले यस्तो गर्नुभयो भन्ने प्रश्न पनि उठाउन सक्छन्, होइन? यो सबै कुरा हुँदाहुँदै पनि अहिले तपाईँमाथि चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको कोभिड महामारीको नियन्त्रण र बाढी पहिरो छ। यो गृह मन्त्रालय अन्तर्गत नै आउने कुराकानी हो। कसरी प्रिपेयर हुनुहुन्छ भनौँ, या कसरी चाहिँ यो विषयलाई कसरी कहाँ के गर्ने भनेर कार्ययोजनाहरू बनाउनु भएको छ, त्यो पनि स्पष्ट रूपमा भनिदिनुहोस्। अब यो छोटो समयमा म तपाईँलाई सबै कुरा त बताउन सक्दिनँ, तर तपाईँलाई म प्रश्न पार्न चाहन्छु। विपद व्यवस्थापन प्रति कार्ययोजना हामीले बनाइसकेका छौँ र हामीले त्यसमा जस्तै वडा तहसम्म, गाउँपालिकासम्म पनि जस्तै डोरी, बाल्टी, भाँडाकुँडा, होइन, ती समेतका लागि विशेष बजेटको व्यवस्था गर्ने कुरा समेत हामीले बनाएका छौँ। र मैले अघि तपाईँलाई निवेदन गरेँ, एयरबेसहरू बनाएर सुर्खेतमा, भरतपुरमा, इटहरीमा, पोखरामा, काठमाडौँमा हामीले रेस्क्यु गर्नका लागि हामीले हेलिकप्टरहरूलाई त्यो व्यवस्था गरेका छौँ र ती मर्मत गरेर त्यो तयारी पनि गरेका छौँ। भने वेयर हाउसहरूमा हामीले लजिस्टिक सपोर्टका सामग्रीहरू हुन्छन्, टेन्टहरू हुन्छन्, तिरपालहरू हुन्छन्, ती सबै हामीले लगाइसकेका छौँ, त्यस ठाउँमा पुर्याइसकेका छौँ। म यस बेला ती सुरक्षाकर्मीहरू जसले आफ्नो ज्यान हत्केलामा लिएर अहिले आजै पनि झन्डै 80-90 जना त आजकै दिनमा मात्रै उनीहरूले रेस्क्यु गरे। अब नार्फबाट उनीहरूले रेस्क्यु गरे, च्यामेबाट गरे, अहिले पनि चाहिँ हेलम्बूबाट गरिरहेछन्। मेलम्चीमा छतमा गुहार मागिरहेकालाई बकेटबाट चाहिँ नि डोरी झुन्ड्याएर उनीहरूले रेस्क्यु गरे। अनि तर हामी कहिलेकाहीँ नेताहरू रमिता हेर्न जान्छौँ। मैले विनम्र आग्रह गरेको छु, रिहाबको बेलामा, पुनर्स्थापनाको बेला हामी जाउँला, तर त्यहाँ हामी टेक्निकल मान्छे होइनौँ। यहाँबाट व्यवस्थापन गर्ने हो, हामी प्रतिस्पर्धा गर्छौँ, फोटो खिचाउँछौँ। त्यो गर्नुभन्दा तपाईँले देख्नुभयो, म बिहान 6 बजेदेखि बेलुका 11-12 बजेसम्म पुरै यहाँ चाहिँ नि खटनपटनमै छु। तर म धेरै जसो फिल्ड भिजिटमा म हुन्न, थलमार्गबाट, किनभने म जाँदाखेरि त त्यहाँ सुरक्षाकर्मीले अनि हामी जस्ता भिआइपीको ट्रिटमेन्ट गर्ने कि एउटा मान्छे भए पनि जीवितै उद्धार गर्ने, त्यो मानवीय पक्ष हो। त्यसैले हाम्रो यो कार्यशैलीमा पनि परिवर्तन गर्न खोजेका छौँ हामीले र हाम्रा तयारी कार्यहरूमा हामी कुनै पनि कमी हुन दिएका छैनौँ। र साथसाथै हामीले त्यहाँ लजिस्टिक सपोर्टमा
अब हामीले अब बाढी पहिरो र यस्तो बेलामा हैजा जस्ता अनेकौँ महामारी फैलिन सक्छन्। त्यसैले स्वास्थ्य टिमलाई पनि हामीले सँगै लान स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेटेड फर्ममा पनि काम गर्दैछौँ र सँगसँगै हामीले कोभिडको यो बेला भएको हुनाले हामीले एन्टिजेनहरूको पनि व्यवस्था गर्ने, एकै ठाउँमा राख्नु पर्दाखेरि त्यहाँ सङ्क्रमण होला भनेर त्यसको टेस्ट गर्ने, आइसोलेसनका लागि पनि त्यहाँ प्रिकसन अपनाउने कुरा पनि हामीले सँगसँगै यी कुराहरू पनि निवेदन गरेका छौँ र हाम्रो त्यो जिल्लाका र गाउँपालिका पछिका विपद व्यवस्थापन समितिहरू त्यसमा तयार छन् आफ्नो क्षमता अनुसार। र हामीले हिजो मात्रै पनि मैले भारतीय राजदूत महोदय यहाँ आउनुभएको थियो, हामीले केही सपोर्ट गर्नुपर्छ भन्नुभएको थियो। अहिले हामी हाम्रो सबै लजिस्टिक या खाद्य सामग्री या अरू कुरामा पनि हामी अहिले सक्षम नै छौँ। तर तपाईँ बाढीको यो बेलामा तपाईँले चाहिँ हाम्रा नारायणीका, कोशीका, महाकालीका, टनकपुरका हुन्छन् ती ढोकाहरू अब खतराको बिन्दुमा छन्। त्यसैले हामीले अब त्यसका लागि तपाईँलाई हाम्रो आग्रह छ, तपाईँ त्यसरी नै सहयोग गर्नुहोस्। र अरू तपाईँका ठाउँमा चाहिँ नि यो मोटर बोटहरू हुन्छन् नि, अब ती डुबानको बेलामा तैरेर आउनुको लागि पनि ती तपाईँहरूले अब हामीलाई सहयोग गर्नुपर्ने हुनसक्छ। जस्ता कुरा पनि मैले टेन्ट तिरपाल कति चाहिन्छ भन्नुभएको थियो। अहिले हाम्रो आफ्नै पर्याप्त नै छ भने मैले र अब यो अरू देशका महामहिमहरूसँग पनि मेरो भेटघाट छ। परराष्ट्र मन्त्रालयले यो काम अगाडि बढाइरहेकै छ र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग र देशभित्रका रेडक्रस लगायतका अन्य सङ्घ संस्थाहरूलाई पनि वान डोर सिस्टमबाटै जाउँ, किनभने नजिकका ठाउँमा राहत थोप्रिने अनि दुर्गम ठाउँमा पुर्याउन नसकिने अनि आरोप खानी हुन्छ तपाईँले गरेको योगदान ठाउँमै पुगोस् भनेर वान डोर सिस्टमको लागि पनि हामीले पोलिसीगत निर्णय पनि गरिसकेका छौँ। र दुर्भाग्यवश आज यो बेलामासम्म मैले सम्झन्छु काममा गएका हाम्रो दिदीबहिनी दाजुभाइहरू भैँसी चराउन गएका जाजरकोटमा होइन, उहाँहरू मिसिङ हुनुभएको छ, हराउनु भएको छ। उहाँको मृत शरीर हामीले भेट्नु परेको छ। यो दुःखको बेला उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, सक्छन्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। सबैलाई मेरो विनम्र अपिल छ, यो बेला हाम्रा यी बाढी पहिरोको सम्भावित ठाउँहरूमा हामी एकदम अलर्ट भएर बसौँ, किनभने मौसम पूर्वानुमान महाशाखाले यो कुरा पहिले नै भनिसकेका छ र केही अब हाम्रा ती इक्विपमेन्टहरूले नै सेन्सिटाइज गरिसकेका छन्। त्यसैले अलर्ट हुने बित्तिकै, साइरन बन्ने बित्तिकै, माइकिङ गर्ने बित्तिकै तपाईँहरू नदी किनारमा या बाढी पहिरो आउने ठाउँमा नबसिदिनु होला र तपाईँहरूले मद्दत गरिदिनुहोस्। हामी हरेक मान्छेको जीवन राष्ट्रपति हुन योग्य छ, प्रधानमन्त्री हुन योग्य छ, संयुक्त राष्ट्रसङ्घको प्रमुख कार्यकारी हुन योग्य छ। हरेक जीवनको उत्तिकै महत्त्व र मूल्य छ। हरेक जीवन हाम्रो लागि बराबर छ। त्यसैले ती जीवन बचाउने, जीव ज्यान बचाउने काममा सबैको सहयोगको लागि हामीले विपद व्यवस्थापन न्यूनीकरण या विपद प्रतिकार्य का ती विभिन्न समितिहरू निकायहरूसँग पनि हामीले अपिल गरेका छौँ। त्यसैले हामी सबैको सरसहयोगले, तपाईँ पत्रकार साथीहरूले, बुद्धिजीवीहरूले यो बेला यसलाई सहयोग पुर्याउनु हुनेछ र हामी विपदको व्यवस्थापन सहजै गर्न सक्नेछौँ। हजुरले भारतीय राजदूतको कुरा गर्नुभयो, त्योबाट यो प्रश्न जोड्न मन लाग्यो मलाई होइन। अहिले भारतीय मिडियामा चौतर्फी आलोचना भइरहेको छ नेपाललाई लिएर। नेपाल आफै पनि डुबानमा छ र भारतको बिहारको केही अंशहरू डुबानमा हुँदाखेरि अहिले चीनको राजनीतिक खेल भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। तपाईँ गृहमन्त्री पनि हुनुहुन्छ, हिजो मात्रै तपाईँसँग भारतीय राजदूत भेट्न आउनुभयो भन्नुहुन्छ। यो समाचार सुन्नु भएको छ, त्यसपछि केही पहल गर्नुभयो या गर्नु भएको छैन? साँच्चीकै नेपालले नै भारतलाई डुबाएको हो या नेपालको अवस्था नै त्यो छ? सुन्नमा आउँदा त चाबी पनि भारतसँगै छ भनिन्छ। तपाईँले देख्नु भएको छ नि, विगतमा हामीले विभिन्न लालबकैया, बागमतीका त्यहाँबाट निकास नभएको, अहिले निकास भएर अलिकति डुबानलाई छिटै हामीले नियन्त्रण गर्न सकेको, या कोशी भारतकै पनि बाँध खुल्ने कुरा होइन। यो त विगतमा हाम्रा सरकारहरूले पनि भारतसँग आफ्नो कुरा प्रष्ट रूपमा राख्न नसकेको होइन। भारतीय पक्षले पनि नेपालले कुरा राख्दैन भनेर अनि औपचारिक र संस्थापन पक्षले मात्रै होइन, जनस्तरमै पनि अलिकति हेपाई भएको अवस्था थियो भने अहिले हामी समानताको आधारमा कुरा गर्न सक्ने ठाउँमा पुग्यौँ र उहाँहरूले पनि हाम्रो कुरा सुन्दै हुनुहुन्छ। त्यस कारणले पनि हामीले कुरा गरिरहेछौँ नि त उहाँहरूसँग। त्यस कारण उहाँहरू तपाईँले जुन बेला भन्नुहुन्छ, जुनसुकै बेला भन्नुहुन्छ, हामी तयार छौँ। उहाँहरूले वचनबद्ध हुनुहुन्छ र यो हार्दिकतापूर्वकै हामी अगाडि बढाउन चाहन्छौँ। समस्या हाम्रा छन्, नजिक छौँ, पडोसमा छौँ, त्यसैले समस्या हुन्छन्, तर समाधान पनि हामीले गरेका छौँ। उहाँले पनि भन्नुभएको छ हो त्यही हो। र हामी उत्तरका पनि समस्या छन् भने समाधान गर्छौँ र हामी उत्तर दक्षिण सबैतिर समदूरीका साथ हामी हाम्रो भूगोल
कसैको कुनै पनि राष्ट्रको विरुद्ध उपयोग गर्न दिँदैनौँ र हामी भन्छौँ उहाँहरूलाई कि हाम्रो तपाईँहरूको भूभाग पनि हाम्रो विरुद्ध प्रयोग गर्नु हुने छैन भन्ने कुरामा हाम्रो संवेदनशीलता बुझ्नुहुनेछ। किनभने सार्वभौमिकता समान हो। भूगोल जनसङ्ख्याको साइजले कुनै देश सानो ठुलो होला, सार्वभौमिकतामा हामी बराबर हौँ। त्यसैले हामी समानताको सिद्धान्तको आधारमा व्यवहार गर्न चाहन्छौँ। मैले त्यो उहाँहरूलाई पनि भनेको छु, उहाँहरूले पनि त्यो कुरा स्वीकार्नु भएको छ। त्यस कारण हामी कसैले डुबाइदिएर डुब्न पनि डुब्दैनौँ। हिजो विगतमा संरचना बनाउँदा कमजोरी भयो होला, उहाँहरूले संरचना बनाउँदा हामीले भनेनौँ होला, तर त्यो भनेर आवश्यक हुँदैन। किनभने यहाँ नेपाली डुब्दा भारत सुरक्षित हुँदैन, भारत डुबानमा हुँदा हामी सुरक्षित हुँदैनौँ, भारतमा कोभिड सल्किँदा नेपाल सुरक्षित हुँदैन, या चिनमा पनि त्यही कुरा। त्यसैले हाम्रा छिमेकीहरू सुरक्षित रहन्, हामी सुरक्षित हुन्छौँ। हामी सुरक्षित हुँदा हाम्रा छिमेकी पनि सुरक्षित हुन्छन्। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालको तर्फबाट? म यो अहिले कोभिडको महामारीमा हाम्रा दिदीबहिनी दाजुभाइहरू दुःख खेपिरहनु भएको छ। स्वास्थ्यकर्मीहरू अहोरात्र खटिरहनु भएको छ, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ, राष्ट्रसेवकहरू खटिरहनु भएको छ, सञ्चारकर्मीहरूले सही सूचना सम्प्रेषण गरिरहनु भएको छ। र यो बेला हामी सावधानी अपनाउँ, उत्तेजनमा नआउँ। लकडाउनकोलाई अब हामी स्मार्ट लकडाउनको पक्षमा जाँदै पनि छौँ, तर पहिलो कुरा ज्यान हो, जीवन जोगाउनुपर्छ। र बाढी पहिरोले पनि हामीमाथि धावा बोलिरहेछ। र विज्ञहरू के भन्छन् भने क्लाइमेट चेन्ज हो, यो यसको असर हो, र यो अरू 50 वर्ष यस्तो रहन्छ भन्छन् उनीहरू। त्यसैले हामीले यो हरित यो अथवा अक्सिजनको संरक्षण गर्नु पर्यो। र कार्बन डाइअक्साइडको मात्रा बढेर पनि ग्लोबल वार्मिङको कारणले पनि यो बाष्पीकरण बढ्ने र भारी वर्षा हुने, जस्ता हिमालमा गएर चाहिँ त्यो क्लाउड ठोकिने अनि त्यसपछि बर्सात बढी हुने यस्ता सम्भावना छन् भनेर विज्ञहरूले कुरा गरिरहनु भएको छ। हामी त्यसतर्फ पनि ध्यान दिउँ। हाम्रो धरती यो प्रकृतिको वरदानलाई जोगाउने प्रण गरौँ। बिगार्न त सजिलो छ, सपार्न गाह्रो छ। सक्नुहुन्छ सपार्न, नसके पनि भावी सन्तानका लागि प्यारो भूमि हामी हाम्रो प्रकृतिको सुन्दरतालाई जोगाइदिन म सबैसँग अपिल गर्न चाहन्छु। हामी बचौँ, अरूलाई पनि बचाउँ। फेरि पनि धेरै धेरै बधाई र सफल कार्यकालको शुभकामना। यस्तो पेन्डेमिक सिचुएसनमा पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। तपाईँलाई पनि धन्यवाद छ, यो मौका दिनुभयो, धन्यवाद छ।